हेलो नमस्ते, आज म एउटा कोरियन लभ स्टोरी मुभी ट्युन इन फर लभ एक्सप्लेन गर्दैछु। एक अर्कालाई माया त गर्छ तर समय र परिस्थितिले टाढा बनाउँछ। आजको मुभीमा एकदमै ब्युटिफुल लभ स्टोरी रहेको छ, मलाई त एकदमै राम्रो लाग्यो, सायद तपाईँलाई पनि पक्कै मन पर्छ होला। एक्सप्लेनेसन सुरु गर्नुभन्दा पहिला एउटा रिक्वेस्ट गर्न चाहन्छु कि यो भिडियो मन पर्यो भने प्लिज लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला, जसले गर्दा च्यानललाई धेरै सपोर्ट हुनेछ। मुभीको स्टार्टिङमा मेन क्यारेक्टर मिसुलाई देख्छौँ। मिसुको एउटा बेकरी हुन्छ, त्यहाँ उनी काम गर्छ। एक दिन उनी काम गरिरहेको बेला त्यहाँ अर्को मेन क्यारेक्टर ह्युन आउँछ। ह्युन त्यस बेकरीमा आएर सोया मिल्क माग्छ अनि तोफु पनि माग्छ। मिसु उसलाई देखेर डराउँछिन् किनकि ह्युन पहिला जेलमा थियो अनि उसको धेरै चर्चाहरू पनि थियो। सोया मिल्क अनि तोफु हुँदैन अनि अर्को बेकरीमा जान भन्छन्। मिसुसँग इन्जाले पनि काम गर्छिन्। उनीहरूको बेकरीमा काम गर्नको लागि एकजना मान्छे चाहिएको हुन्छ, त्यसैले उनीहरू बाहिर रिक्वायरमेन्ट लेखेर टाँसेको हुन्छ। ह्युनले हेर्छ तर मिसुले छिटो छिटो उसलाई त्यहाँबाट निकाल्छिन्। ह्युन स्कुलमा जान्छ अनि छतमा गएर दुखी भएको हामी देख्छौँ। त्यसको रिजन के हो त्यो हामीलाई मुभीमा पछि गएर थाहा हुन्छ। साँझ पर्छ, ह्युन बेकरीमा आउँछ। उसले इन्जा र मेसुसँग भन्छ ऊ त्यहाँ काम गर्न चाहन्छ, उसलाई पैसाको धेरै खाँचो छ। त्यसपछि ह्युन त्यहाँ काम गर्न थाल्छ। एक दिन उनीहरू यतिकै बसिरहेको हुन्छ अनि ह्युन मिसु र इन्जासँग सोध्छ तपाईँहरू आमा छोरी त होइन नि? इन्जाले भन्छन् होइन। मिसुले भन्छन् मेरो ममसँग इन्जा काम गर्नुहुन्थ्यो, जब उहाँ बिरामी भयो इन्जाले नै सबै काम सिक्नु भएको थियो अनि ममको डेथ पछि मलाई इन्जाले नै हेरचाह गर्नुहुन्छ। उनीहरू आमा छोरी त होइन तर पनि आमा छोरीको रिलेसन भन्दा कम छैन। अनि इन्जा र मिसुले पनि ऊ जब जेलमा थियो त्यसबारे ह्युनसँग सोध्छिन् अनि ह्युन भन्छ जब म जेलमा थिएँ दिनहरू सधैँ एउटै टाइपको थियो, रेडियोमा एउटा प्रोग्राम आउँथ्यो त्यही कारणले मलाई टाइम थाहा हुन्थ्यो, मेरो रुटिन मेरो खानपिन सधैँ एउटै टाइपको हुन्थ्यो। त्यति बेला मैले सोच्ने गर्थे जब म जेलबाट बाहिर आउँछु अनि धेरै खानेकुराहरू खान्छु, त्यसै कारण उसले जेलबाट निस्किने बित्तिकै तोफु र सोया मिल्क मागेको थियो। ह्युन त्यहाँ एकदम राम्रोसँग काम गर्छ। त्यसपछि क्रिसमस पनि आउँछ, इन्जा क्रिसमसको लागि स्पेसल डोनट्स बनाउँछिन्। मिसु र ह्युनलाई एकदम मन पर्छ। इन्जाले ह्युनलाई नयाँ हेयर कट गराउँछिन्। त्यो हेयर कट देखेर धेरै केटीहरू ह्युनसँग एट्र्याक्ट हुन्छ अनि सधैँ बेकरीको वरिपरि घुमिरहेको हुन्छ। मिसु तिनीहरूलाई देखेर जेलस भएर उनीहरूलाई भगाउँछिन्। ह्युन अनि मिसु कुरा गर्दै गर्दा उनीहरू एउटै एजको रहेछ, काम गर्दा गर्दै उनीहरू एक अर्कासँग धेरै टाइम बित्छ, रेडियोमा सधैँ एउटै प्रोग्राम चलिरहेको हुन्छ, त्यसै कारणले यस मुभीको नाम ट्युन इन फर लभ हुन्छ। एक दिन जब पानी पर्छ उनीहरू एक अर्कालाई हेर्दै ब्युटिफुल स्माइल गर्छ। ह्युन अहिले पनि मिसुलाई म्याडम भनेर बोलाउँछ। मिसु भन्छन् हामी एउटै एजको हो भन्दै जिस्किँदैन। यस कुरोमा मिसु र इन्जा एकदम हाँस्छिन्। क्रिसमसको लागि क्रिसमस ट्री पनि लगाउँछ। ह्युन मिसु अनि इन्जा सबै भएर फोटोहरू खिच्छ। एक दिन उनीहरूको बेकरी अगाडि एउटा कन्स्ट्रक्सन सुरु हुन्छ, यस कन्स्ट्रक्सनले गर्दा उनीहरूको बिजनेसमा असर पर्न सक्छ। एक दिन ह्युन बेकरीमा काम गरिरहेको बेला उसको साथी आउँछ, उसको जेलमा हुँदाको साथी हुन्छ। इन्जाले स्पेसियल कप केक बनाइरहेको हुन्छ, कप केक खान साना साना बच्चाहरू आउँछ। यो जुन क्रिसमसको माहौल एकदम रमाइलो हुन्छ। जुन ह्युनको साथी उसलाई भेट्न आएको हुन्छ उसको साथीले अरू साथीहरूलाई पनि कल गर्छ अनि सबैजना साथीहरू उसलाई लिन आउँछ। ह्युन अप्ठ्यारो महसुस गर्दै इन्जासँग केही पैसा एडभान्स माग्छ अनि उसको साथीहरूसँग जान्छ। मिसु अनि इन्जा चिन्ता गर्दै बसेको हुन्छ। मिसु इन्जासँग भन्छिन् के तपाईँलाई लाग्छ ऊ फर्केर आउँछ? इन्जा भन्छिन् सायद आउन सक्छ। इन्जालाई लागिसकेको थियो मिसुले उसलाई लाइक गर्न थालेछिन् भनेर। उनीहरू सबै साथीहरू ड्रिङ्क गर्छ। एकजना साथीले एउटा फोटो निकाल्छ अनि टेबलमा राखिदिन्छ। त्यो फोटो उनीहरूको पुरानो साथीको हुन्छ जुन मरिसकेको हुन्छ। ह्युनलाई अहिले सबै कुराहरू याद आउँछ। स्कुलको छतमा उनीहरू सबैजना गेम खेलिरहेको हुन्छ। खेल्दा खेल्दै उनीहरू बिचमा झगडा जस्तो हुन्छ अनि एक्सिडेन्टली एकजना साथी माथिबाट तल खस्छ। त्यही कारणले ह्युन जेलमा थियो। पहिला देखाइएको थियो ह्युन स्कुलको छतमा गएर स्याड अवस्थामा थियो, यही त्यो कारण थियो। उनीहरू सबैजना यस रेस्टुरेन्टमा रक्सीले माथिरहेको बेला त्यहाँ अर्को एकजना मान्छेसँग उनीहरूको झगडा पर्छ। ह्युनले सोध्छ उसले त्यस साथीहरूसँग भेट्नु हुँदैन थियो भनेर। पुलिसले उसलाई समात्छ अनि फेरि उसलाई जेल पठाइदिन्छ। मिसु रातभरि बेकरीमै बसेर ह्युनलाई पर्खिरहन्छिन्। त्यसपछि 85 वर्षपछि देखाइन्छ। ह्युन अनि मिसु त्यस दिनदेखि भेट भएको छैन। मिसु अनि उनको साथी युनिभर्सिटीको एकजना प्रोफेसरलाई भेट्न आएको हुन्छ। उनीहरू दुवैजनालाई जबको खाँचो हुन्छ। त्यहाँ दुईवटा जब खाली हुन्छ, एउटा रेडियोमा अर्को लेक्चर। मिसु लेक्चरको एजुकेसन लिइरहेकी थिइन् अनि आफ्नो साथीसँग भन्छन् तिमी त्यो रेडियोवाला गर। रेडियोवाला पर्मानेन्ट थिएन तैपनि उनको साथी मान्छन्। ह्युन अर्कै ठाउँमा काम गरेर
बसिरहेको देखाउँछ। 5 वर्ष अगाडि देखाइएको थियो, त्यस बेकरीको अगाडि कन्स्ट्रक्सनको काम सुरु भएको थियो, त्यही कारणले गर्दा बेकरी पनि बन्द भएको थियो। इन्जाले फेरि आफ्नै रेस्टुरेन्ट खोल्छिन्। मिसुको जति पनि पढाइमा खर्च भएको थियो त्यो सबै इन्जाले नै खर्च गरेकी थिइन्। अहिले मिसुको पनि जब लागेको छ, त्यो सबै मिसुले इन्जालाई नै आभारी ठान्छिन्। अर्को दिन मिसु बेकरीमा जान्छिन्। हिउन रातमा लाइब्रेरीमा काम गर्छ। उसको ओनरले उसलाई भन्छ, मेरो ममलाई घरमा छोडेर आऊ। जब ऊ ओनरको ममलाई छोड्न जान्छ, बेकरीको अगाडिबाटै जान्छ, अनि मिसुले उसलाई देख्छिन्। उनीहरू एक अर्कालाई देखेर एकदम खुसी हुन्छ। हिउनले भन्छ, तिमी यहीँ बस्दै गर, म उहाँलाई छोडेर छिट्टै आउँछु। केही बेरमा ऊ दौडिँदै त्यहाँ आइपुग्छ। मिसुले उसलाई सोध्छिन्, तिमी आजकल के गर्दैछौ? हिउनले भन्छ, म आफ्नो एजुकेसन कन्टिन्यू गरेको थिएँ। मिसुको जब लागेको छ भन्ने कुरा सुनेर ऊ धेरै खुसी हुन्छ। हिउनले इन्जाको बारेमा सोध्छ। मिसुले भन्छिन्, उनको रेस्टुरेन्ट छ, भोलि हामी दुईजना उनलाई भेट्न जान सक्छौँ। हिउन सिरियस हुँदै भन्छ, भोलि म आर्मी जोइन गर्दैछु, आजको रात एक रात हो एक अर्कासँग बिताउनको लागि। हिउन मिसुलाई घरसम्म पुर्याउन जान्छ। मिसुको घर मुनि पुगेर एक अर्कालाई बाई भनेर हिउन जाँदै गर्छ। अलि अगाडि पुगेर फर्केर आउँछ। मिसु पनि बाल्कुनीमा उसलाई हेर्दै वेट गरिरहेकी हुन्छिन्। दुवैजना डिनर गर्छ, अनि लेट भएको कारण हिउन त्यही बस्छ। मिसु भन्छिन्, म त्यस दिन तिमीलाई वेट गरिरहेकी थिएँ, मलाई लागेको थियो तिमी आउँछौ भनेर। हिउनले वास्तविक के भएको थियो सबै भनिदिन्छ। मिसु बिहानै छिटै उठ्छिन् अनि इमेल आइडी बनाउँछिन्। हिउन फेरि टाढा जाँदैछ, त्यसकारण इमेलबाट एक अर्कासँग कुरा गर्न सकिन्छ। छुट्ने बेलामा हिउनलाई इमेल आइडी दिन्छिन् अनि भन्छिन्, तिमी फर्केर आउनेसम्म म तिमीलाई यहीँ पर्खेर बस्नेछु। एक अर्कालाई हक गर्छ अनि दुवैजना इमोसनल हुन्छ। हिउन उनलाई एक किस गर्छ अनि एक अर्कासँग बिदा हुन्छ। मिसु जब काममा हुन्छ उनलाई याद आउँछ कि उनले हिउनलाई इमेल आइडी मात्र दिएकी थिइन्, तर त्यसको पासवर्ड दिएकी थिएनन्। मतलब अब एक अर्कासँग कुरा गर्ने चान्सेस पनि रहेन। जुन रेडियो प्रोग्राम उनीहरू दुवैजनाले बेकरीमा सुन्ने गर्थ्यो, त्यो प्रोग्राम मार्फत मिसुले हिउनलाई एउटा मेसेज दिन्छिन्। त्यसमा भन्छिन्, मेरो घरको जुन कोड छ त्यही इमेलको पासवर्ड हो, तर त्यो प्रोग्राम हिउनले सुनेको हुँदैन। हिउनले धेरै कोसिस गर्छ फरक फरक पासवर्ड, तर पत्ता लगाउन सक्दैन। हिउनले सायद कहिले पनि इमेल ओपन गर्न सक्दैन, तर मिसुले आफ्नो लाइफको सबै अपडेट्स इमेलमा लेख्दै गरेकी हुन्छिन्। अब 2 वर्ष बितिसक्छ। हिउन आर्मी ट्रेनिङबाट फर्केर आइसकेको हुन्छ। ऊ मिसुको घरमा जान्छ, तर मिसु त्यहाँबाट अन्तै सरेकी हुन्छिन्। एक दिन अचानक मिसुलाई एउटा इमेल आउँछ। ना हिउनया, भिमिलबोनो आरानेस्सो। हिउनले त्यस इमेलको पासवर्ड पत्ता लगाएको हुन्छ। त्यस इमेलमा हिउनले लेख्छ, जब म तिम्रो घर गएको थिएँ मलाई लाग्यो तिम्रो घरको नम्बर यस इमेलको पासवर्ड हुन सक्छ। त्यसपछि इमेल मार्फत एक अर्काको नम्बर एक्सचेन्ज गर्छ अनि उनीहरू एक अर्काको हालखबर सोध्छ। अनि मिसुले भन्छिन्, उसलाई एकदम मिस गरिरहेकी थिइन्। हिउन भन्छ, तिम्रो आवाज सुनेर मेरो दिन उज्यालो भइसक्यो। दुवैजनाले डिसाइड गर्छ 6 बजे फेरि कल गर्ने भनेर। 6 बजिसक्यो तर हिउनको कल आउँदैन। उनले ट्राई गर्छिन् तर हिउनले उठाउँदैन। जुन जिममा हिउनले काम गर्छ त्यस जिममा झगडा पर्छ। त्यस झगडामा फेरि हिउन पक्रिन्छ। पुलिसले उसलाई रोकेर राखेको हुन्छ। उसको फोन पनि हराउँछ, त्यसकारण उसले मिसुलाई कल गर्न पाएको हुँदैन। मिसुले इमेलमा लेख्छिन्, तिम्रो कल आएन, यति वर्ष बितिसक्यो, म लिटरेचरमा केही गर्न चाहन्थे, बुक लेख्न चाहन्थे, तर केही पनि गर्न सकिनँ। हिउनको उसलाई खाँचो थियो, तर उसले इग्नोर गर्यो त्यही उनलाई लाग्छ। उनले त्यो इमेलमा लेख्छिन् तर कहिले पनि सेन्ड गर्न सक्दिनन्। हिउन पनि इमेल लेख्ने ट्राई गर्छ, जे भएको हो त्यो सबै लेख्न खोज्छ, तर उसले पनि त्यो इमेल सेन्ड गर्न सक्दैन। त्यसपछि फेरि 5 वर्ष बितिसक्छ। मिसु अहिले एउटा पब्लिसिङ कम्पनीमा काम गर्छिन्, जुन आफूले एउटा लुजर सम्झिन्थिन् तर अहिले त्यस्तो लाग्दैन। अहिले राम्रो जब पाएको छ, उनको लाइफ राम्रोसँग चलिरहेको छ। मिसुको एउटा राम्रो बोस पनि छ, उसले मिसुलाई मन पराउँछ। रातमा उनको बोसले उनलाई बाहिर घुम्न लिएर जान्छ। बोस एकदम एक्साइटेड हुन्छ, किनकि जुन बुक पब्लिस गरेको थियो त्यो बुक नम्बर 6 आइसकेको हुन्छ। मिसु पनि एकदम एक्साइटेड हुन्छ। एक दिन मिसु काम गरिरहेको बेला त्यही बाटो हिउन जाँदै हुन्छ। उसले मिसुलाई देख्छ, रातिसम्म ऊ अफिसको बाहिर कुरेर बस्छ। मिसु बाहिर आएर हिउनसँग भन्छिन्, तिमीलाई देखेर धेरै खुसी लाग्यो। हिउन भन्छ, हिँड म तिमीलाई केही देखाउन चाहन्छु। उसले आफ्नै अपार्टमेन्टमा लिएर जान्छ। त्यो त्यही अपार्टमेन्ट हुन्छ जुन पहिला मिसुको थियो।
मिसु त्यो देखेर एकदमै सरप्राइज हुन्छ। मिसु अब धेरै समय ह्युनसँग बिताउन चाहन्छिन् अनि उनले तीन दिनको छुट्टी लिन्छिन्। दुवैजना मिलेर खानेकुराहरू पकाउँछ अनि धेरै गफहरू पनि गर्छ। ह्युनलाई फोटोग्राफी गर्न पनि मनपर्छ। उसले धेरै फोटोहरू टाँसेको हुन्छ। त्यहाँ धेरै वर्ष अगाडिको फोटो पनि हुन्छ। मिसुले सोचिन्, यो फोटोहरू तिमीले किन टाँसेको? ह्युनले भन्छ, कहिलेकाहीँ पुरानो यादहरू बिर्सिन्छु, जुन पास्टको मेमोरिज हुन्छ त्यो सधैँ याद होस् भनेर। उनीहरूको रिलेसन एकदमै राम्रो हुँदै जान्छ। एकअर्कासँग धेरै समय बिताउँछ, एकअर्कालाई धेरै माया गर्छ। ह्युन इन्जालाई भेट्न चाहन्छ। मिसु उसलाई लिएर जान्छिन्, तर मिसु भित्र जाँदैनन्। अनि ह्युनले सोध्छ, यस्तो तिमी किन गरिरहेछौ? मिसुले भन्छिन्, इन्जासँग धेरै त्यस्तो क्षमता थियो। उनी एउटा ठूलो सेफ बन्न सक्थिन्, आफ्नो जिन्दगी राम्रोसँग जिउन सक्थिन्, तर उनले एकजना मान्छेसँग बिहे गरिन्। त्यसपछि उनको स्टेप डटरलाई सम्हाल्दै ठिक्क छ। त्यो सबै देख्दा मलाई मन पर्दैन, त्यसैले म उनलाई भेट्दिन। ह्युन एक्लै इन्जालाई भेट्न भित्र जान्छ। इन्जा उसलाई देखेर धेरै खुसी हुन्छिन्। इन्जाको स्टेप डटरलाई सिगरेट पिइरहेको देखेर मिसुले कराउँछिन्। त्यसपछि इन्जा अनि मिसुको पनि भेट हुन्छ। रातमा उनीहरू सबै सँगै डिनर गर्छ। नेक्स्ट सिनमा देखाउँछ ह्युन अनि उसको साथी मिलेर एउटा फोटोग्राफी स्टुडियो चलाइरहेको हुन्छ। उसको साथीलाई एउटा पर्मानेन्ट जब चाहिएको कारण उसलाई छोडेर जान्छ। मुभीमा देखाइएको थियो, मिसुको एकजना साथी रेडियो स्टेसनमा काम गर्छिन्। त्यस स्टेसनमा एउटा फोटोग्राफर चाहिएको हुन्छ। मिसु ह्युनलाई सिफारिस गर्छिन् अनि ह्युनले त्यहाँ जब स्टार्ट गर्छ। मिसु जब ह्युनको स्टुडियो हेर्न आएकी हुन्छन्, भिडियो रेकर्ड गर्छिन् अनि उनी ह्युनसँग सोचिन्, तिमी जुन स्माइल गर्छौ के यो फेक हो? ह्युनले भन्छ, मेरो लाइफमा त्यस्तो चिज एकदमै थोरै छ जसलाई देखेर म साँच्चै खुसी हुन्छु अनि तिमी त्यसमध्ये एक हो। मिसु त्यो कुरा सुनेर लजाउँछिन्। ह्युनले मिसुको फोटो आफ्नो स्टुडियोको सिलिङमा टाँस्छ, किनकि आकाशमा जब उसले हेर्छ त्यति बेला पनि मिसुलाई नै देखोस् भनेर। एक दिन मिसु र उनको बोस बसिरहेको हुन्छ। उनको बोसले एउटा प्लान देखाउँछ। मिसुको बोसले एउटा लोकेसन देखाउँदै भन्छ कि तिमी यो बेकरी चलाउन सक्छौ। मिसुलाई बेकरी मनपर्छ भनेर उनको बोसलाई थाहा थियो, त्यसैले उनको बोसले त्यो बेकरी नै मिसुलाई दिन्छ। मिसु धेरै खुसी हुन्छ। नेक्स्ट सिनमा ह्युन कामबाट छिटै घर आउनेवाला थियो। मिसु उसलाई वेट गरिरहेकी थिइन्, तर अचानक उसको साथीको कल आउँछ। ह्युनको साथी जुन एक्सिडेन्टमा मरेको थियो आज उसको मेमोरियल थियो। साथीहरू सबै मिलेर त्यस मेमोरियल डेमा पैसा उठाएर उसको ममलाई पैसा दिएर आउने गर्थ्यो। ह्युन लुकेर बसिरहेको हुन्छ, तर साथीको ममले उसलाई देख्छिन् अनि भन्छिन्, तिमी अहिले के गरिरहेछौ? यदि मेरो छोरा जिउँदो भएको भए अहिले तिमीहरूकै एजको हुने थियो, ऊ पनि अहिले जब गरिरहेको हुन्थ्यो। तिमीहरू सबैले जे गर्यो एकदम गलत गर्यो, त्यसकारण तिमी अहिले जेलमा हुनुपर्ने थियो। ह्युनले सरी भन्छ। उसले एकदमै गिल्टी महसुस गर्छ अनि एकदम रुन्छ। ह्युन जब साथीहरूसँग थियो त्यति बेला उसको फोन साथीकोमै छुटेको हुन्छ। मिसुले कल गर्छिन् अनि उसको साथीले उठाउँछ। मिसुले ह्युनको साथीसँग सोध्छिन्, तिमीहरू कहाँ थियो? उसको साथीले त्यो सबै कुराहरू भनिदिन्छ। जब राति ह्युन घर आउँछ, मिसुले त्यसबारेमा क्वेसन गर्छिन्। ह्युन त्यस कुराले डिस्टर्ब हुन्छ। उसलाई त्यसबारेमा कहिले पनि कुरा गर्न मन लाग्दैन अनि ऊ त्यहाँबाट बाहिर निस्कन खोज्छ। मिसुले भन्छिन्, यस्तो नगर, के भयो? ह्युनले भन्छ, तिमी मात्र एकजना थियो, त्यसबारेमा कहिले पनि थाहा हुन हुँदैन थियो। उसको साथी मरेको थियो, त्यसै कारण ऊ सधैँ गिल्टी महसुस गर्छ, तर त्यो सबै कुराबाट मिसुलाई टाढा राख्न चाहन्छ। हर कोहीले ह्युनलाई नै दोषी ठान्छ। ह्युनलाई लाग्छ, यदि मिसुलाई थाहा भयो भने उसलाई अर्कै नजरले हेर्छिन्। त्यसपछि ह्युन त्यहाँबाट निस्कन्छ। जुन साथीले मिसुलाई त्यो सबै कुरा भनिदिएको थियो उसलाई एकदम पिट्छ, उसको साथीले पनि पिट्छ। उसको साथीले भन्छ, के लाग्छ तँलाई, त मात्र हट भएको छ? तैँले जुन महसुस गर्छस् त्यो हामीले पनि गर्छौ। त्यसपछि ह्युन इन्जाकोमा पुग्छ। इन्जाले उसको मलमपट्टि गराइदिन्छिन्। ह्युन रेडियो स्टेसनमा जब गर्नु को कारण उसले आफ्नो स्टुडियो बेच्न चाहन्छ। त्यो स्टुडियो मिसुको बोसले नै किन्छ। ह्युन मिसुसँग भेटेको हुँदैन। आफ्नो स्टुडियोमा गएर उसले मिसुको फोटो लिन चाहन्छ, तर बोसले चाबी पहिले नै लिइसकेको थियो। ह्युन बोससँग आएर भन्छ, मिसुको फोटो स्टुडियोमा छ, त्यो फोटो लिनुपर्ने थियो। बोसले भन्छ, हुँदैन, त्यो फोटो मैले लिइसके। तिमी धेरै सिरियस टाइपको छौ, त्यस्तै मिसु पनि। उनलाई म जस्तो कोमल मनको हँसाउने टाइपको मान्छेको खाँचो छ। तिमीहरू दुईजना बेस्ट कपल हुन सक्दैन, म नै उनको लागि हुन सक्छु। बोस अहिले मिसुसँग भेट्नेवाला छ। ह्युन उसँग सोध्छ, यदि मैले तपाईँलाई फलो गरेँ भने के तपाईँ मिसुसँग भेट्नुहुन्छ? बोसले भन्छ, तिमी जे मन लाग्छ गर्न सक्छौ। अनि गाडी चलाउन थाल्छ। ह्युन दौडिँदै गाडीको पिछा गर्छ। पुरै टाउनमा टाढा टाढासम्म गाडीको पिछा गर्छ। अगाडि गएर बोस मिसुसँग भेट्छ अनि ह्युन पनि त्यहाँ पुग्छ।
तर गाडीमा बस्न मिसु अगाडि जान्छ। मिसुले नोटिस गर्छिन् ह्युनले उनलाई पिछा गरिरहेको छ, तर पनि उनी अगाडि जाँदै गर्छिन्। उनी रुन थाल्छिन् अनि बोसले सोध्छ कि के म गाडी रोकूँ। मिसुले भन्छिन् हुन्छ रोक्नुहोस्। ह्युन अहिले पनि गाडीको पिछा गरिरहेको हुन्छ। मिसु उसको नजिक जान्छिन् अनि हग गर्छिन्। उनी भन्छिन् प्लिज मलाई फलो नगर, तिमी हर्ट हुन्छौ। मिसुलाई नराम्रो फिल त हुन्छ तर अब उनी मुभ अन गर्न चाहन्छिन्। सधैँ ह्युनले हर्ट गरिरहेको हुन्छ। एक दिन मिसु इन्जासँग भेट्न आउँछिन्। गफ गर्दै गर्दा इन्जाले भन्छिन् एक दिन ह्युन चोट लागेर यहाँ आएको थियो, उसले मलाई भनेको थियो हर कोही मलाई दोषी ठान्छ। इन्जाले एक पटक भनेकी थिइन् कि उनी उसलाई ट्रस्ट गर्छिन्, त्यसैले ऊ सधैँ इन्जालाई भेट्न आउँछ। ह्युनले मिसुलाई नभन्ने माइन्ड सेटअप गरेको थियो, त्यो कुरा मिसुले बल्ल अहिले बुझ्दैछिन्। उनी आफ्नो रुटिन कन्टिन्यू गर्दै गर्छिन्, ह्युनलाई पनि धेरै मिस गर्छिन्। ह्युन रेडियोमा काम गर्छ, आज त्यही प्रोग्राम चल्छ जुन उनीहरू दुवैजनाले सुन्ने गर्थ्यो। आरजेले ह्युनसँग भन्छ कसैको नाम छ भने तिमी मलाई भन्न सक्छौ। ह्युनले मिसुको नाम लिन्छ। यस प्रोग्राममा एउटा रोमान्टिक सङ आरजेले बजाउँछ अनि ह्युनको तर्फबाट डेडिकेट गर्छ। मिसु त्यो प्रोग्राम सुनिरहेकी थिइन्। उनी छिटो छिटो ह्युनलाई भेट्न निस्किन्छिन्। ट्याक्सीमा जान्छिन् तर ट्राफिक जाम हुन्छ। उनी बाहिर निस्केर जसरी ह्युन उनको लागि दौडिएको थियो त्यसरी नै उनी ह्युनलाई भेट्न दौडिन थाल्छिन्। दौडिँदा दौडिँदै ह्युन भएको ठाउँमा पुग्छिन्। उनीहरू दुवैजना एक अर्कालाई देखेर स्माइल गर्छ। ह्युनको लाइफमा धेरै प्रब्लम्स थियो अनि मिसुको लाइफमा पनि कुनै कम थिएन। प्रब्लम्स आइरह्यो तर लास्टमा उनीहरू दुवैजनालाई रियलाइज भयो कि एक अर्का बिना बाँच्न सक्दैन भनेर, अनि लास्टमा एक अर्कासँग पनि भेट भयो। अनि यतिकै ब्युटिफुल मोमेन्टमा यो मुभीको एन्ड हुन्छ। अन्त्यमा सब्सक्राइब गरेर हाम्रो च्यानललाई सपोर्ट गरिदिनुहोला। धन्यवाद।